www.mazzacotv.com रमाइलो छ। भदौ 5 गते नायिका रेखा थापाले आफ्नो जन्मदिन साँखु स्थित सालीनदी मन्दिरमा मनाएकी छिन्। मन्दिरका पुजारी तथा भक्तजनहरू, त्यहाँका स्थानीय बासिन्दाहरू, आफन्त र संचारकर्मी बीच रेखाले जन्मदिनको केक काटिन्। जन्मदिनको पहिलो केक उनले आफ्नी आमालाई खुवाइन्। रेखाले मन्दिरको रङरोगन समेत आफै गरेकी थिइन्। मन्दिरमा केक काट्नु बारे नायिका रेखा थापा यसो भन्छिन्। र यहाँ आउँदा एक प्रकारको मेरो रियल घर चाहिँ यो हो जस्तो फिल हुन्छ। यहाँ आउँदा जति पनि हेर्छु वरिपरि यो मैले पहिला नै यहाँ आइसकेको हो जस्तो फिल हुन्थ्यो। र प्रायःसो म यहीँ आउने गर्छु। कुनै पनि बेला हुन्छ नि जस्तो मान्छेहरू अलिकति फुर्सद भएपछि अन्य ठाउँमा घुम्न अथवा चाहिँ डुल्न रुचाउँछन्, तर म चाहिँ सालीनदी नै आउने गर्छु। अनि थाहा छैन मलाई यसको रिजन चाहिँ के हो, तर मलाई असाध्यै मनपर्ने ठाउँ हो। अत्यन्तै शान्त मिल्छ, आनन्द अनुभूति हुन्छ, किन आमाको काखमा आउँदा त अभियसली आनन्द त हुने नै भइहाल्यो। र मेरो आमाको घर जस्तो लाग्छ र मेरो आफ्नै घर जस्तो लागेर पनि म आएको हो। र म यो पनि चाहन्छु कि माघ महिनामा मात्रै एक महिना यहाँ आएर जुन भिडभाड हुन्छ त्यो नगरेर तपाईँहरू कुनै पनि टाइम आएर यहाँ एक प्रकारको आनन्द प्राप्त गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँहरू मेडिटेसन गर्न सक्नुहुन्छ, तपाईँले चाहेको इच्छा लागेको कुराहरू गर्न सक्नुहुन्छ। जस्तो कि इच्छा इन द सेन्स तपाईँले कुनै पनि प्रकारको चिन्ता छ, टेन्सन छ भने तपाईँ यहाँ आउनुहोस्, छु मन्त्र हुन्छ, त्यो मैले अनुभूति गरेको कुरा हो। त्यस्तै नायिका रेखा थापाले आफ्नो जन्मदिनमा 3 दृष्टिविहीन युवाहरूलाई आर्थिक सहयोग समेत गरिन्। उनले ती युवाहरूलाई 25,000 रुपियाँ सहयोग गरिन्। राजधानीमा बसेर अगरबत्ती उत्पादन गर्ने उनीहरूले रेखालाई दिदी मान्दै आइरहेका छन्। रेखाको उक्त आर्थिक सहयोग उनीहरूले आफू जस्तै दृष्टिविहीन युवाहरूको सहयोगमा लगाउने बताएका छन्। उहाँ चाहिँ मेरो भाइ हो, सर्वप्रथम नमस्कार मेरो यहाँहरू सबैलाई। र मेरो नाम चाहिँ जनक मिजा, म हर सुदूरपश्चिमको बाजुरा जिल्ला हो। र म हाल सानो छिमी भक्तपुर
बाधा आएको र हामी यहाँ मेरो सानी भतिजी सम्झना एउटा हामीलाई सहयोग गर्ने सविताजी हुनुहुन्छ त्यसै गरी अब उहाँ अरू साथीहरूले आफ्नो परिचय आफै दिनुहुनेछ म चाहिँ उहाँको अब एउटा भाइ भनियो अब आउँदो दिपावलीपछि म उहाँको लागि फेरि वैधानिक भाइ भन्ने मेरो सोच छ र उहाँले हामीलाई यसरी सहयोग गरिदिनु भयो यसरी यहाँ बर्थडेमा आगो हामीले निमन्त्रणा गरिदिनु भयो यहाँलाई मेरो हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैमा मेरो नमस्कार म वीरेन्द्र चन्द मेरो स्थायी बसोबास कैलाली अहिले चाहिँ म आरआरमा एमए दोस्रो वर्षमा अध्ययनरत छु अनि आज साह्रै खुसीको दिन छ हाम्रो लागि हामी अपाङ्गता भएकाहरूको लागि देशकै एउटा चर्चित नायिका हाम्रो त अग्रज नै भन्छौँ हामी उहाँको यो जन्मदिनको यो शुभ अवसरमा यसरी यो जमघटमा हामीले पनि सहभागिता जनाउने अवसर पायौँ यो सौभाग्य हाम्रो लागि र हाम्रो शुभेच्छा हाम्रो शुभकामना छ उहाँका अवरोधहरू उहाँका पाइलाहरूमा उहाँका कार्य काम गर्ने उहाँको कार्यक्षेत्रमा जति पनि असफलताहरू हुन् ती सबै पन्छिएर जाउँ आजको यो जन्मोत्सवको उहाँलाई धेरै धेरै शुभकामना हामी समस्त दृष्टिबिनहरूको तर्फबाट यो मन्दिरलाई रङ रोगन गर्ने काम पनि गर्नुभयो भन्ने कुरा सुने यस्तै पवित्र कामहरू यहाँले गर्दै जानुहोला र यहाँका पाइलै पछि सुख शान्ति र समृद्धि छ हाम्रो रेखाले त्यहाँ सम्पूर्ण स्थानीयहरूलाई भोजन समेत गराएकी थिइन् रेखाको जन्मदिनमा भजन कीर्तन सहित नेवारी बाजा पनि बजाइएको थियो निकै धार्मिक रूपमा मनाइएको रेखाको जन्मदिनमा उनलाई सोधियो कतियौं जन्मदिन हो उनी मज्जासँग भन्छन् उमेर त गन्नै भुलेछु सबिन श्रेष्ठले निर्माण गर्दै गरेको चलचित्र हिरो रिटर्न्सको छायाङ्कनमा व्यस्त रेखा होम प्रोडक्सनबाट फिल्म निर्माणको तयारीमा समेत छिन् नेपाली फिल्म क्षेत्रमा हिरो सरह मानिने रेखालाई जन्मदिनको मज्जाको शुभकामना हाम्रो तर्फबाट पनि अब कतियौँ जन्मदिन भनेर नभनौँ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ आज यो मन्दिरमा केक पनि काटेको छ धेरै भक्तजनहरू हामी काठमाडौँदेखि धेरैजना पत्रकार साथीहरू पनि आएछौँ कस्तो लागिरहेको छ तपाईँलाई अहिले एकदमै खुसी लागेको छ यो चाहिँ मेरो यस्तो रमाइलो पहिलोचोटि भयो होला होइन रमाइलो एकदमै एकदमै रमाइलो एकदमै खुसी छु जस्तो यो मन्दिरतिर तपाईँले रङ रोगन पनि गर्नु भएको रहेछ मन्दिरमै आएर रङ रोगन गर्ने केक काट्ने त्यो योजना अथवा तपाईँलाई त्यो खालको चाहना चाहिँ किन लाग्यो त्यो त मलाई पनि थाहा छैन तर मेरो अन्तर्हृदयले जे भन्यो जे अरायो मैले त्यही नै गरेको हो मेरो यहाँ आउँदाखेरि चाहिँ बढी सन्तुष्टि हुन्छ जस्तो लाग्यो हुन त मान्छेहरू बर्थडे होटलमा विभिन्न ठाउँमा मनाएको त देखि नै रहन्छु तर जेनरली म होटलमा आएसम्म मैले मनाएको पनि छैन जस्तो मैले घरमै मनाउँथेँ होला तर यहाँ यत्रो मेरो घर छ यति धेरै परिवार छन् भनेपछि यहाँ यो घरमा आउँदा सारा परिवारलाई एकैचोटि भेट्न पाउँछु कतिजना हुनुहुन्छ भनेपछि रेखा थापा हिरोइन निर्माता निर्देशक समाजसेवी राजनीतिज्ञ अब चाहिँ धार्मिक पनि भइसन् म पहिला जन्मिँदै धार्मिक हो मम्मीको पेटमै हुँदा धार्मिक थिएँ अरे धर्म कर्ममा धेरै विश्वास छ म सानैदेखि नै त्यस्तै हो सानैदेखि नै हो हामीसँग यहाँको गुरुबा पनि गुरुबा भनौँ होइन अब उहाँ हुनुहुन्छ होइन रेखाजी कहिलेदेखि आउनु लाग्नु भएको याद छ तपाईँलाई उहाँ आउनुभएको भइसक्यो लगभग एक वर्ष नै उनलाई सिक्यो मन्दिरको लागि दर्शनको लागि मात्रै आउनुहुन्छ कि अथवा केही खास केही छ यहाँ आउनुपर्ने रेखाजी आउनुपर्ने कारण उहाँ अब एक किसिम एकदम धेरै धार्मिक हुनुहुन्छ हाम्रो अब सानदीमा एकदम पवित्र स्थलमा प्रेम छ उहाँलाई भजन कीर्तनमा धेरै प्रेम छ भजन कीर्तन गर्न आउनुहुन्छ धेरै जसो मन लाग्यो तपाईँ यो उमेरमा नै चाहिँ किन धार्मिक भजन कीर्तनतिर केही त्यस्तो भन्न मिल्छ तपाईँको तपाईँ किन म आफू होइन ठिकै छ हामी अब एउटा नेपालीको पहिचान हो धार्मिक भनेको हिन्दू राष्ट्र भनेको नेपालको पहिचान हो नेपालीसँग कुनै पहिचानै छैन ड्रेस लगाइरहेछ रङ्गन ढङ्गको बेडङ्गको होइन धार्मिक भनेपछि एउटा यस्तो एउटालाई पनि एउटा आफू धार्मिक हो भने चिनिन्छ त्यो हिसाबले पनि रेखादीको कपाल पनि यस्तो यस्तै रहेछ मम्मी अब यत्रो राष्ट्रले चिन्ने सबैको प्रिय हिम्मतवाली रामप्यारी छोरी जन्माउनु भएको छ होइन अब के भन्नु छ आजको दिन छोरीलाई केही विशेष गुनासा अथवा छोरी तिमीले यति गर्यौ अझै केही गर्न बाँकी छ भन्नुपर्ने कुराहरू के छन् यति भन्
यो गर्नु नै ठुलो कुरो तर यसको अझै गर्नुपर्छ भन्छु म चाहिँ उसले अहिले सुरुवात मात्रै गरेको छ यो अझै गर्नुपर्ने हुन्छ उसले अहिले टाइम छ उसको अझै केही छ भन्नुपर्ने अलिकति बेला बेलामा सनक सनक हुन्छन् भन्ने बेला सुनिन्छ होइन आज जन्मदिन हो अब उपहार दिनुभयो होला तपाईँले पनि माग्न पाइन्छ होइन के भन्नुहुन्छ दिएँ उपहार पनि दिएँ सञ्चारकर्मी दाई प्रकाश सुवेदी दाई पनि हुनुहुन्छ जो लामो समयदेखि सञ्चार क्षेत्रमा सक्रिय अभ्यस्त हुनुहुन्छ र रेखा दिदीको प्रिय दाजु पनि हो तपाईँ आज रेखा दिदीको जन्मदिन हो के भन्नुहुन्छ रेखा दिदी रेखा थापा आज के कारणले गर्दा चाहिँ रेखा थापा भइन् जस्तो लाग्छ तपाईँलाई होइन अब सबैले घर घरमा होटलमा केक काटेर जुन मनाउने जुन परम्परा छ त्यो त आफ्नो सधैँ छ होइन तर त्योदेखि बाहिरको माहौल जुन छ त्यसमा चाहिँ जुन आत्मीयता आउँछ त्यो चाहिँ सबभन्दा ठुलो माहौल हो क्या र रेखाजीको सबभन्दा विशेषता भनेको यही हो जहिले पनि उहाँले आफ्नो जन्मदिन चाहिँ जहिले पनि मैले थाहा पाएअनुसार जहिले पनि कहिले अनाथ आश्रममा जानुहुन्छ कहिले दृष्टिबिनुहरूसँग जानुहुन्छ कहिले मन्दिरमा जानुहुन्छ कहिले ससाना बच्चाहरूसँग मनाइरहनु भएको हुन्छ होइन त्यस कारणले उहाँको एउटा विशेषतै हो त्यस कारणले रेखा थापा हो उहाँ चाहिँ र यो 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 प्रकारको जुन उहाँले आत्मीयता प्रदर्शन गर्नुभएको छ जहाँ जति सक्दो उहाँले सहयोग गर्नुहुन्छ यो सबै चलचित्रकर्मीहरूका लागि चाहिँ एउटा अनुकरणीय बनेको छ र जसै मोमबत्ती बालेर फू गरेर निभाएर जुन छ नि त्योभन्दा हटेर जुन मन्दिरमा आएर यस्तो पवित्र स्थलमा आएर जुन गर्नुभयो यतिका पत्रकारहरूलाई यहाँ बोलाउन सफल हुनुभएको छ होइन उहाँको पछाडि त्यतिका सञ्चारकर्मीहरू पनि आउनुभएको छ त्यस कारणले गर्दाखेरि चाहिँ यो माहौल त्यो एकदमै कम भाग्यमानीहरूले मात्रै पाउँछन् त्यो भाग्यमानीमा रेखाजी पनि पर्नुहुन्छ उहाँको जन्मदिनमा म धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँलाई यस्तो सद्बुद्धि सदैव परमपिता परमात्माले प्रदान गरिरहन् र उहाँको यो चलचित्र क्षेत्रमा त जुन योगदान छँदै थियो तर यो समाजसेवामा पनि उहाँको यो निरन्तर बढिरहोस् म एकदमै हृदयदेखि नै शुभेच्छा दिन चाहन्छु शुभकामना दिन चाहन्छु घोडा चढ्ने मान्छे लड्छ भन्छन् रेखा दिदीले पनि यत्रो गर्नुभएको छ नाम छ दाम छ बेला बेलामा के कुराहरू आइरहेको हुन्छ अब चाहिँ कसरी अगाडि बढ्यो भने अझै राम्रोसँग हिँड्न सकिन्छ जस्तो लाग्छ तपाईँको सुझाव के छ रेखा दिदीलाई अरे सुरुका दिनमा त रेखाजीलाई मै सम्झाउँथेँ होइन सल्लाह दिन्थेँ अहिले यस्तो परिस्थिति आइसकेपछि मेरो उसमा चाहिँ उहाँले सल्लाह दिनुहुन्छ होइन धेरै ज्ञानी हुनुभएको छ र अहिले उहाँको जुन क्षेत्रमा उहाँ पाइलट टेक्नुहुन्छ त्यसमा सफल हुनुभएको छ नेपाली चलचित्र क्षेत्रमा अहिले उहाँ पछाडि हामी कसैको पनि नम्बर वान नायिकाको अहिले उपाधि दिइसकेका छैनौँ अहिले पनि आजको मितिसम्म पनि उहाँलाई नै हामी नम्बर वान नायिका भनिरहेको छौँ भनेदेखि समाजसेवामा पनि उहाँ अग्रणी भूमिका खेल्नुभएको छ जस्तै भूकम्प पीडितहरूको लागि उहाँले धेरै नै गर्नुभयो त्यो बेलामा के अरे आर्यघाटमा बसेर उहाँले जुन अनुकरणीय उदाहरण पेस गर्नुभएको छ त्यो सबैका लागि सबै चलचित्रकर्मीका लागि मात्रै होइन कि सम्पूर्ण देशवासीका लागि नै अनुकरणीय कार्य थियो त्यो र त्यसमा पनि उहाँले अग्रणी भूमिका खेल्नुभयो अब आएर जुन यो अरू समाजसेवा गर्नुभएको छ र अहिले आएर उहाँको राजनीतिक क्षेत्रमा पनि निकै राम्रै स्थान सुरक्षित हुन्छ भन्ने हामीलाई लागेको छ त्यस कारणले रेखा थापा अलवेज नम्बर वान थ्याङ्क यू सो मच मजाको टिभीलाई समय दिनुभयो दाइ के भन्नुहुन्छ रेखा दिदीले जुन यत्रो योगदान गर्नुभयो यत्रो हामी राजधानीबाट आएको छौँ होइन यहाँनिर दिदीको बर्थडे सेलिब्रेसन गर्न केही भन्न मन लागेको छ तपाईँलाई अब सबैभन्दा पहिला त म रेखाजीलाई ह्याप्पी बर्थडे एकदम खुसी लागेको छ कि रेखा जस्तो महान व्यक्तित्व यो सालिन्डर जस्तो पवित्र ठाउँमा आएर आफ्नो बर्थडे सेलिब्रेसन गरिराख्नु भएको छ यस बारेमा हामी सम्पूर्ण साँखुवासीहरू एकदम गौरवशाली भएको छ कि वी आर भेरी मच प्राउड अफ रेखाजी यो दोस्रो कुरा के भने रेखाजी आफै पनि एउटा सरल व्यक्तित्व हुनुहुन्छ जति ठुलो भयो भने हामीलाई कहिले पनि त्यो ठुलो व्यक्तित्व जस्तो हामीले लाएन एकदम बहिनी अथवा एकदम दिदी अथवा दिदी बहिनी हरेक हिसाबले उहाँलाई सहज रूपमा स्वीकार्न सक्ने व्यक्तित्व उहाँ हुनुहुन्छ त्यसै कारणले हरेक हिसाबले हामीले चाहिँ रेखा दिदीसँग बसेर अब सेयर गर्नु चाहिँ एकदम सजिलो लाग्छ त्यस्तो कुरा के हो भन्दाखेरि उहाँ अलिकति धार्मिक पनि हुन्छ समाजसेवी पनि हुन्छ जति आफ्नो नेम फेम जस्तो किसिम कमाएको पनि सालिनमा आएर उहाँले कस्तो जति समय नहुँदाखेरि अहिलेको बेला भनेको रेखा दिदीको एक मिनटको पनि काउन्टेबल हुन्छ तर उहाँ यहाँ आएर घन्टौँ आएर मेडिटेसन गर्नुहुन्छ आफूलाई शान्त पार्नुहुन्छ एन्ड अफ द डे कुरा के हो भन्दाखेरि चाहिँ सबै चिज पाएर पनि शान्ति चाहिन्छ मान्छेहरूलाई त्यो चिज रेखाजीले साँखु सालिन्दरले चाहनुभएको छ त्यसै कारणले हामी सबै यो मानेमा पनि भाग्य मानेछौँ उहाँ जस्तो व्यक्तित्व हाम्रो साँखुमा आइराख्नु भएको छ हामीलाई निकै गर्व लागेको छ खुसी लागेको छ र तेस्रो कुरा के भन्नु मनपर्छ भन्दाखेरि उहाँको सफलता हामी जहिले पनि भगवान् माधव नारायण र यहाँ स्वस्थानी मातालाई हामी प्रार्थना गर्दछौँ र उहाँको हरेक कामहरू नेपाल र सम्पूर्ण जनताहरूको लागि मार्गदर्शकको रूपमा अगाडि बढ्न सकुन् उहाँले दिँदा दिँदा जति दिनुहुन्छ कि उहाँको भगाडि कहिले पनि नघटोस् जहिले पनि जति दिनुहुन्छ उहाँ त्यति नै बढ्दै जाओस् यो कुरा चाहिँ म उहाँलाई शुभकामना दिन चाहन्छु उहाँ चाहिँ साली नदी विकास समितिका अध्यक्ष हुनुहुन्छ श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिको अध्यक्ष म चाहिँ दिलीप कुमार श्रेष्ठ दाइ के भन्नुहुन्छ आज तपाईँको अब हिरो रिटर्न्सको सुटिङ छाडेर हामी जन्मदिन मनाउन आइरहेछौँ के भन्नुहुन्छ छोटकरीमा के भन्न चाहनुहुन्छ म यो विषयमा सबभन्दा पहिला रेखा थापा जो म बहिनी पनि भन्छु उहाँलाई म जन्मदिनको शुभकामना दिन चाहन्छु सर्वप्रथम त
र अरु तपाईले सोध्न चाहेको कुरा के हो त्यो भन्नुस् कस्तो रेखा थापा तपाई पर्सनल रूपमा चाहिँ कस्तो लाग्छ तपाईलाई मलाई त एउटा असाधारण युवती नभनु असाधारण व्यक्तित्व भन्छु म व्यक्तित्व भन्न चाहन्छु उहाँ असाधारण व्यक्तित्व हो त्यसमा पनि मैले देखिरहेको मैले आजभन्दा दुई चार वर्ष अगाडिदेखि उहाँसँग सङ्गत गरेका छु हिँडेका छु म धेरै ठाउँमा र उहाँको जब जब कामको चापहरू घट्दै जान्छ तब तब उहाँ कहाँ जानुहुन्छ भने उहाँ डान्स रेस्टुरेन्ट जानुहुन्न उहाँ चाहिँ कुनै होटल वा स्टार होटलमा जानुहुन्न जबकि उहाँ भन्नुहुन्छ कोही कोही बेला दाई आइजनसम्म भन्नुहुन्छ र मन्दिर जानुहुन्छ खालि मन्दिर जानुहुन्छ मस्जिद जानुहुन्छ यो देशको नायिका मात्र होइन यो देश हाँक्ने नायिकाको रूपमा उहाँलाई लिन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू हामीसँग निर्माता राजेश घतानीजी पनि हुनुहुन्छ उहाँले बाटोमुनिको फुलमा तपाईँले अभिनय गराउनु भएको थियो व्यक्तिगत कुरा भयो एज अ नायिकाको रूपमा चाहिँ तपाईँ रेखा थापालाई कसरी लिनुहुन्छ पहिला त रेखाजीलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु म आफैलाई पनि अत्यन्तै मनपर्ने नायिका हुनुहुन्छ रेखा थापा र रेखा थापालाई मैले बाटोमुनिको फुलमा नायिका बनाएर चाहिँ अभिनय गराउन सकेँ मेरो भाग्यको कुरा पनि थियो र आज फेरि रेखा थापाको जन्मदिनको उपलक्ष्यमा उहाँको परिवार अनि यति धेरै मिडियासँग बसेर चाहिँ सेलिब्रेसन गर्ने मौका पाएँ मैले साँच्चै आफूले आफूलाई भाग्यमा हेर्न सम्झेको छु र रेखाजीले अघि प्रकाश दाईले भने जस्तै एक दशकभन्दा लामो समयसम्म चलचित्र क्षेत्रमा जुन प्रकारको एउटा अस्तित्व बनाएर राख्नुभयो एउटा जुन प्रकारको उहाँले छाप छोड्नुभयो चाहिँ साँच्चै हिरो नभएर सुपर हिरो भएर उभिनु भयो नारी भएर पनि र हामी म चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा उहाँको जुन योगदान छ जुन प्रकारको उहाँले चलचित्रहरू दिनुभयो त्यसै गरी यो समाजमा यो समाजलाई चाहिँ एक दिन सही नेतृत्व दिन सक्ने एकदमै सबल नारी भएर अघि बढ्न सक्नुहोस् मेरो तर्फबाट धेरै धेरै शुभकामना र भोलि हरेक नारीहरूले चाहिँ म रेखा थापा बन्न सक्छु तिम्रो इच्छा के छ तिमी के भन्छौ भन्दा म रेखा थापा बन्न सक्छु भन्ने त्यो दिन आयोस् हामी त्यो म त्यो कल्पना गर्न चाहन्छु थ्याङ्क यू सो मच मामाजी हाम्रो भर्खरै भन्नुभएको मामा के भन्नुहुन्छ आज भान्जीको जन्मदिन हो छोटकरीमा के भन्नुहुन्छ किन लामो समय भइसक्यो हामीसँग होइन छोटकरीमा के भन्नुहुन्छ म छोटकरीमा मेरो भान्जीको बर्थडेको चाहिँ विशेष आयुदेखि लगायत उहाँले गरेका हरेक फिल्मका र राजनीतिक तहमा सामाजिक तहमा गरेका हरेक योजनाहरू उत्तर प्रगतिका साथ तीव्र गतिमा बढोस् यही नै मेरो जन्मदिनको शुभकामना मेरो भान्जीलाई अन्त्यमा तपाईँलाई मेरो प्रश्न अब आजको दिनसम्म वर्ष त काउन्ट नगरौँ होइन 16 वर्ष लाग्नु भयो तपाईँ भर्खरै 17 वर्ष होला मभन्दा सानै हो होइन भनेपछि आजको दिनसम्म आउँदा तपाईँले के पाउनु भयो र के गुमाउनु भयो डिप्लोमेटिक नभइकन दिनुहोला मैले सबै चिज पाएको छु मैले चाहेको चिज मलाई लाग्छ हरेक व्यक्तिले हरेक मान्छेले वर्तमानमा जे चाहन्छ त्यही नै पाउँछ हामीले भविष्यको चिन्ता गरेर दुःख पाउने हो या चाहिँ विगत सम्झेर दुःख लिने मात्र हो होइन भने वर्तमानमा मात्रै मान्छे बाँच्ने हो भने सम्पूर्ण चिज हरेक व्यक्तिले पाउँछ खालि भविष्यको चिन्ता गरेर मलाई भोलि यो बन्नु छ अथवा यो गर्नु छ भन्दा चाहिँ चिन्तित हुन्छ मान्छे तर म प्रत्येक वर्तमानमा खुसीपूर्वक उत्साहपूर्वक जिउने मान्छे हो म त्यसकारण भोलिको छोडिदिनुहोस् योजना छ मेरो तर म चिन्तित छैन 100% त्यो ठाउँमा पुग्नु नै छ मलाई होइन जुन ठाउँ म चाहन्छु तर अहिलेको लागि चाहिँ आइएम सो ह्याप्पी जे केही पनि गुमाए जस्तो लाग्दैन तपाईँलाई गुमाउन त त्यस्तो के एउटा युद्धमा हिँडेको थिएँ म जुन युद्धमा हिँड्दा सायद मम्मीहरूसँग म पर्याप्त रूपमा बस्न पाइनँ होला साथीभाइहरूलाई टाइम दिन सकिनँ होला त्यसलाई गुमेको भनौँ भने कसरी भनौँ त्यसलाई नै गुमेको भन्छन् होला मान्छेले जेनरली तर त्यो म एउटा म 15 वर्ष युद्धमा थिएँ जो युद्ध चाहिँ म समाजकै लागि चलचित्र क्षेत्रको लागि समाज परिवर्तनकै लागि थियो हिजो म चलचित्र क्षेत्रमा आउँदा आजभन्दा 15 वर्ष अगाडि एउटा घुङ्घटभित्र बसेर फिल्म खेल्नुपर्ने अवस्था थियो भने मेरो त्यो अलिकति क्रान्तिकारी हिसाबले म आएको हो एउटा छोरी मान्छे भएपछि किन सासुको हेपाई खाने या चाहिँ लोग्नेको कुटाई खाने हामी पनि गर्न सक्छौँ भने एउटा बुलन्द नारीको आवाज बोकेर आएको थिएँ त्यही थियो मेरो क्रान्ति आज मलाई लाग्छ म सफल भएको छु फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना र मम थापा जन्मदिन यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ